एउटा परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाली राजदूतावास ढाकाको लागि जग्गा प्राप्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न बङ्गलादेशका लागि नेपाली राजदूतलाई अख्तियार दिने निर्णय गरिएको छ र त्यसै गरेर परराष्ट्र मन्त्रालयकै अर्को प्रस्ताव थियो परराष्ट्र मन्त्री माननीय नारायण प्रकाश साउललाई बेलायतका महाराज चार्ल्स तृतीयको राज्याभिषेक समारोहमा सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय गरिएको छ र भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट नवलपरासी जिल्ला साबिक मन्जरिया गाविस वार्ड नम्बर 5 स्थित 4 कट्ठा सरकारी जग्गा नवलपरासी आयुर्वेद स्वास्थ्य केन्द्रको भवन निर्माणार्थ उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ र वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सुपर त्रिशुली जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको 21.96 हेक्टर प्रयोग जमिन प्रयोग गर्न दिने स्वीकृति दिने निर्णय गरिएको छ र वन मन्त्रालयकै अर्को प्रस्ताव छ वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभागको महानिर्देशक नेपाल वन सेवा जनरल फरेस्ट्री समूह राजपत्रांकित प्रथम श्रेणीका डाक्टर राधा वाग्लेको राजीनामा दिनुभएको छ उहाँले र उहाँको राजीनामा स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्ताव छ माथिल्लो मोदी जलविद्युत आयोजनाको लागि राष्ट्रिय वन क्षेत्रको 1.4789 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय पनि क्याबिनेटले गरेको छ त्यसै गरेर शहरी विकास मन्त्रालयको भूमिहीन तथा भूकम्पबाट विस्थापितका लागि जग्गा व्यवस्थापन भइसकेका लाभग्राहीहरूको आवास निर्माणको कार्य आगामी 2080 आषाढ मसान्तसम्म सम्पन्न गर्ने भन्ने पनि निर्णय गरिएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अर्को प्रस्ताव छ COVID-19 को सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदबाट फिर्ता लिनको निम्ति स्वीकृति दिने निर्णय भएको छ यसको हामीले सङ्क्रामक रोग ऐन सम्बन्धी विषयलाई समग्र सङ्क्रामक रोगकै विषयमा एकीकृत ऐन बनाउने भन्ने हिसाबले यो फिर्ता गरिएको संसदद्वारा फिर्ता गरिएको हो त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै अर्को प्रस्ताव छ 2080 वैशाख 26 देखि 29 गतेसम्म भारतमा हुने अब्जर्भेसन भिजिट अन टोब्याको सेसन टु इन्डियामा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ र त्यसै गरेर अब हाम्रो 2080 साल आज बिहानको मन्त्री परिषदको बैठकका केही निर्णयहरू यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु र खास गरेर अहिले हाम्रो जुन क्रिकेटमा जुन उपलब्धि भएको छ क्रिकेटमा जसरी खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ यसलाई मध्यनजर गरेर एसिसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख र अन्य टिम अफिसियललाई जनै 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ र त्यसै गरेर किर्तिपुर स्थित क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि आजको हाम्रो बैठकले गरेको छ र वन तथा वातावरण मन्त्रालयको अर्को प्रस्ताव छ कोशी टप्पु वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूका सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने भन्ने विषय पनि यो निर्णय भएको छ र अर्को महत्त्वपूर्ण निर्णय छ आगामी 24 गतेको लागि हाम्रो यो के अरे संसद बैठकको आह्वानको निम्ति राष्ट्रपतिकोमा सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ र सँगसँगै हामीले यो हाम्रो विज्ञापन ऐनमा भएको व्यवस्था अनुरूप एकद्वार प्रणाली र त्यसपछि समानुपातिक विज्ञापनको जुन विषय छ कतिपय कुराहरू कार्यान्वयन भइरहेका तर त्यो हाम्रो नियमावली व्यवस्था नभएका विषयहरू पनि भएको हुनाले हाम्रो विज्ञापन ऐन अन्तर्गतको नियमावली बनाउनको निम्ति एउटा प्रक्रिया मिलाएर यसलाई अगाडि बढाउने भन्ने निर्णय पनि भएको छ त्यस कारणले हाम्रा मुख्य निर्णयहरू आजको बैठक र हिजोका बैठकका यिनै हुन् र केही त्यस्तो प्रश्न भए म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु धन्यवाद मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद निर्णय सुनाउनु भयो अब यो केही सञ्चार माध्यमहरूमा निकै व्यापक रूपमा आएका छन् र सरकारले चाहिँ चिनबाट 6 अर्बको हतियार किन्दैछ नेपाली सेनाले भन्ने यसबारेमा चाहिँ सरकारको आधिकारिक निर्णय के हो अथवा किन्ने निर्णय भएको हो कि होइन मन्त्रीज्यूले जानकारी दिनुहुन्छ कि त्यस्तो प्रस्ताव क्याबिनेटमा केही आएको छैन त्यस कारणले गर्दाखेरिमा यो विषयमा मन्त्री परिषद छलफल भएको र निर्णय भएको विषय चाहिँ यो होइन म तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु यसबारेमा सरकारको धारणा चाहिँ के हो
सरकारको धारणा पहिले अब यो प्रस्ताव यसमा छलफल नभइसकेपछि सरकारमा यसको के आधिकारिक धारणा हुने भयो र यो त आवश्यक हाम्रा नीति नियम कानून भित्र रहेर गर्ने कुराहरू हुन् आवश्यक हतियार खरिदका विषयका कुराहरू त्यो विषयमा कुनै पनि निर्णय र छलफल नभइसकेको हुनाले यो विषयमा अब धारणाको त कुनै त्यस्तो स्थिति नै भएन भन्ने लाग्यो मलाई यो चर्चामा जुन आएको छ नि यो सार्वजनिक चासोको त विषय भयो र यसले चाहिँ चीनबाट हतियार खरिद गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ अनिश्चित हुन्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन् हतियार खरिद प्रकरणले गर्दा खास वास्तविकता चाहिँ के हो यहाँले कसरी वास्तविकताको विषय मैले यहाँहरूलाई भनि नै सकेँ होइन त्यो विषय कुनै छलफल चर्चा नभएको हुनाले अब यो मन्त्री परिषदको विषय नै बनेन जस्तो लाग्यो र यो विषयमा केही त्यस्तै भए हामी अब सम्बन्धित मन्त्रालयसँग होइन आवश्यक छलफल कुराकानी सोधपुछ त गर्न सक्ने नै भयौँ तर अब अहिले कुनै पनि यो विषयमा चर्चा परिचय छलफल पनि भएको छैन र अर्को प्रधानमन्त्रीको भारत भ्रमणको विषयसँग यो विषय जोड्न आवश्यक छ जस्तो पनि मलाई लाग्दैन त्यो छैन त्यस कारणले यो केही पनि नआएको विषयलाई लिएर मैले कुनै धारणा व्यक्त गर्न सक्ने स्थिति रहेन।